क्लास 8 मैथ एक्सरसाइज मिक्स पेज नंबर 11 पार्ट 3। यहाँ 6 भन्छ समूह ए र बी का सदस्यहरूलाई सँगैको भिन्न चित्रमा देखाइएको छ। क भन्छ समूह ए र समूह बी का खप्टिएका समूह हुन् कि अलगिएका। खप्टिएका मतलब ओभरलैपिंग समूह हुन् कि डिसजोइन्ट। लेख्नुहोस् कारण दिएर। ख भन्छ एबाट बन्ने कुनै दुईवटा उपसमूह लेख्नुहोस्। ल त्यहाँ ए र बी दुईटा समूह छन्। अब हेर यो कसो समूह हो? खप्टिएको हो कि अलगिएको हो? ओभरलैपिंग हो कि डिसजोइन्ट हो? यो के हो? ओभरलैपिंग हो। कुन समूह हो? ओभरलैपिंग समूह हो। अर्थात् खप्टिएका समूह हुन् किनभने बी कमन छ। बी के छ? कमन छ। बी एमा पनि छ, बीमा पनि छ। अर्थात् बी के हो? कमन हो। त के हो यो? खप्टिएका समूह हुन्। ल त लेख्ने ए र बी खप्टिएका समूह अर्थात् ओभरलैपिंग सेट हुन् किनभने बी के छ? कमन छ। बी के छ? कमन छ, साझा छ। अब हेर, अब दोस्रोमा आऊ। भन्छ एबाट बन्ने दुईवटा उपयुक्त समूह अर्थात् प्रोपर सेट के हुन्? त प्रोपर सेट ए र बी हुन्। ए र बी हुन्। ए बी र 5 हुन्छ। त मात्र दुईवटा भनेछ त ए लेख्ने र सेट बी लेख्ने। ए र बी लेख्ने भयो। प्रोपर सेट ए र बी हुन् भयो। अब आऊ तिमीहरू 3 मा। अब भन्छ गमा माथि दिएका खप्टिएका समूह ए र बीलाई अलगिएका समूह बनाउन के गर्नुपर्छ? त कमन बीलाई हटाउनु पर्छ। के गर्नुपर्छ? कमन चाहिँ कमन बीलाई हटाउनु पर्छ। हटाएपछि अलगिएका समूह भइहाल्छन्। त के भन्ने? कमन बीलाई हटाउनु पर्छ। ल त ए र बीलाई अलगिएका समूह अर्थात् डिसजोइन्ट सेट बनाउन साझा अर्थात् कमन बीलाई हटाउनु पर्छ। के गर्नुपर्छ? बीलाई हटाउनु पर्छ भयो। अब आउनु तिमीहरू नम्बर 7 मा। 7 मा के भन्छ? समूह एम र समूह एन का सदस्यहरूमा सदस्यहरूलाई सँगैको भिन्न चित्रमा देखाइएको छ। अब हेर, यो एम हो, यो एन हो। भन्छ समूह एन र समूह एनबाट बन्ने उपयुक्त समूह र अभियुक्त समूहको लेख्नुहोस्। हेर एम सेट के एम सेट के हो? त ए बी सी एम मा पर्छ। ए बी
र सी एमा पर्छ, यसको सबसेट के हुन्छन्, यसको एमको सबसेट के हुन्छन्, तेह्र सबसेट अफ सेट एम, सबसेट अफ सेट एम फाई अर्थात् खाली समूह ए बी सी, यसपछि हेर एबी एसी बीसी, यसपछि हेर एबीसी 8वटा समूह छन्, सबसेट 8वटा छन्, 1 2 3 4 5 6 7 8 8वटा सबसेट छन्। अब हेर यसमा कुन चाहिने, अब हेर के हुन्छ त प्रोपर सबसेट अफ एम, प्रोपर सबसेट अफ एम के हुन्छ, प्रोपर सबसेट तेह्र, यो के हो, फाई हो, प्रोपर सबसेट के हो, फाई फाई, यसपछि ए भयो, किनभने कम छ यसमा। अब हेर यसपछि बी, यो पनि 3 भन्दा कम छ, 3 भन्दा कम छ, यसपछि सी, यो पनि कम छ, 3 भन्दा कम छ, यसपछि एबी यो पनि 3 भन्दा कम छ, यसपछि एसी यो पनि 3 भन्दा कम छ, 3 मेम्बर भन्दा कम छ यसमा, यसपछि बीसी यो पनि कम छ, 3 भन्दा। अब हेर के हो, प्रोपर सबसेट हो, अर्थात् उपयुक्त उपसमूह हो, किनभने 3 भन्दा कम हुनु पर्यो, के हुनु पर्यो, 3 भन्दा कम हुनु पर्यो, त 3 भन्दा कम छ त के हो, उपयुक्त समूह हो, अर्थात् प्रोपर सबसेट हो। अब हेर इम्प्रोपर सबसेट, यसपछि हेर्नु तिमीहरू अनुपयुक्त अर्थात् इम्प्रोपर, इम्प्रोपर को छ यसमा, मात्र यो छ, यहाँ 3वटा यसमा छ, यसमा पनि 3वटा छ, यो के यो इम्प्रोपर हो, अर्थात् अनुपयुक्त उपसमूह हुन्। के लेख्ने, ए बी सी के भयो, इम्प्रोपर अर्थात् अनुपयुक्त उपसमूह भयो। यसपछि अब तिमीहरू नम्बर, यसपछि समूह एन को अब हेर तिमीहरूले एन बराबर के छ, बी डी एफ छ, त सबसेट अफ सेट एन के हुन्छ, फाई के हुन्छ, फाई खाली समूह भयो। यसपछि एउटा मेम्बरबाट बनेको बी, यसपछि डी, यसपछि एफ भयो। यसपछि दुईटा मेम्बरबाट बनेको
BD BD भयो BD BF भयो BD BF DF भयो। यसपछि तीनटा पार्ट बनेको त्यो के हुन्छ DEF भयो। त उपसमूह बन्यो। के उपसमूह बन्यो? उपसमूह अर्थात् सबसेट बन्यो। के बन्यो? सबसेट बन्यो। अब निकाल्नु पर्छ यसमा के हुन्छ प्रोपर सबसेट कुन हुन्छ र इम्प्रोपर कुन हुन्छ यसमा निकाल्नु पर्यो हामीले। तयार तिमीहरूले। अब हेर प्रोपर अफ सबसेट अफ एन अर्थात् उपयुक्त समूह एन को उपयुक्त समूह के हुन्छ त हेर 5 हुन्छ। यसपछि बी हुन्छ। यसपछि डी हुन्छ। यसपछि एफ हुन्छ। यसपछि दुईटा मेम्बरवाला बी र डी हुन्छ। यसपछि बीएफ हुन्छ। बीएफ हुन्छ। यसपछि डीएफ डी र एफ हुन्छ। भयो के भयो प्रोपर सबसेट अफ एन यति भयो। अब निकाल्ने इम्प्रोपर सबसेट। इम्प्रोपर सबसेट अब हेर तिमीहरूले improper subset subset of
बन्ने बन्ने समूह उपयुक्त उपसमूह उपसमूह अर्थात PR प्रॉपर सबसेट र बराबर समूह बराबर संख्या बराबर संख्या मचा बराबर संख्या बराबर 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 संख्या यम र एनबाट बन्ने समूहको संख्या बराबर संख्यामा छन्। एनमा 7/6 र एनमा पनि 7/6 त बराबर संख्यामा छन्। यहाँ भन्छ गमा एमबाट कुन सदस्य झिक्यो भने
एम र एन अलगिएका समूह बन्छन्। एमबाट बी झिक्यो भने के भइहाल्छन्? अलगिएका समूह भइहाल्छन्। एमबाट बी झिक्यो भने के भइहाल्छन्? अलगिएका समूह भइहाल्छन्। अर्थात् लेख्ने एमबाट बी झिक्यो भने एम र एन अलगिएका समूह अर्थात् डिसोसिएट भइहाल्छन्, बन्छन्। भयो? अब यसपछि आउने तिमीहरूले नम्बर 8 मा। कतिमा? नम्बर 8 मा। यदि S बराबर SONY भए यसबाट बन्ने कुनै 5 वटा उपसमूह उपयुक्त उपसमूह S1, S2, S3, S4, S5 निर्माण गर्नुहोस् र भेन चित्रमा देखाउनुहोस्। कुनै 5 वटा प्रोपर सबसेट निकाल्नु छ। प्रोपर सबसेट निकाल्नु छ र भेन डायग्राममा भर्नु छ। त हेर तिमीहरू S बराबर S, S2 बराबर S O, S3 बराबर S O N, S4 बराबर O, S5 बराबर O N Y यति मात्र छ। अब तिमीहरूले भन्छ भन्छ S1 र S2 लाई भेन चित्रमा देखाऊ। भेन चित्रमा अब हेर त U भयो, यो S1 भयो, S2 भयो। त S1 मा S छ, S2 मा S र O छ। यो भयो S1 र S2 को भेन चित्र। के हो? S1 र S2 को भेन चित्र अर्थात् भेन डायग्राम भयो। अब हेर यसपछि हामी जान्छौँ अब घमा। कतिमा? खमा। खमा के भन्छ? यहाँ भन्छ S1 र S3, S1 र S3 भयो। अब तिमीहरूले S1 र S3, S1 13 यो भयो। यो भयो, यो S1 भयो, यो S3 भयो। अब हेर S1 मा के छ? S1 मात्र X छ। कति छ? X। S लेख्ने। अब हेर S3 मा SON छ। S त S यहाँ आयो, O र N यहाँ आयो। बस यो भयो S1 र S3 को भेन डायग्राम अर्थात् भेन चित्र भयो। अब तिमीहरूले यसपछि अब तिमीहरू यसपछि भन्छ गमा S1 र S4 छ। S1 मा के छ?
यस छ, मात्र के छ, यस छ, त यस भर्ने। S4 मा के छ, S4 मा O छ, ओ भर्न। यो अलगिएका समूह हुन्, अलगिएका समूह हुन्, अर्थात् डिसोसिएट हो। कुन हो? डिसोसिएट हो, अलगिएका समूह हुन्। अब तिमीहरू अर्को नम्बरमा यहाँ छ S1 र S5। S1 मा के छ? S1 मा S मात्र छ, त S लेख्ने यहाँ भयो। अनि S5 मा के छ? O N Y छ, भयो। यो अलगिएका समूह हुन्, अर्थात् डिसोसिएट हो। कुन हो? डिसोसिएट हो, अर्थात् अलगिएका समूह हुन्। अब तिमीहरू अङ्गमा आउनु। तिमीहरू यस अङ्गमा S1 S2 र S3, S2 र S3 S2 मा के छ? S र O छ, S र O छ। S3 मा के छ? S O र N छ। S O कमन छ, त S यहाँ लेख्ने, O यहाँ लेख्ने, कमन भयो। अनि N यहाँ लेख्ने भयो। यो S2 भयो, S2 यो भयो, S3 यो U भयो। यो के हो? ओभरल्यापिङ सेट हो। कुन सेट हो? ओभरल्यापिङ सेट हो, अर्थात् खप्टिएका समूह हुन्। अब तिमीहरू यसपछि अब तिमीहरू 4 नम्बरमा कतिमा? 4 मा S4 S2 S2 मा के छ? SO छ, S र O। S4 मा O छ, O कमन छ, O लाई बीचमा लेख्ने, O लाई बीचमा लेख्ने भयो। अनि र O लाई बीचमा लेख्ने, S यसलाई यहाँ लेख्ने, S भयो। र भयो। यो के हो? ओभरल्यापिङ सेट हो। के हो? ओभरल्यापिङ सेट हो, अर्थात् खप्टिएका समूह हुन्, भयो। अब यसपछि 6 मा कतिमा? 6 मा
यहाँ छ S2 र S5 भयो। S2 मा छ S र O, S5 मा छ ONY। भर्ने यो O कमन छ त बिचमा भर्ने, यसमा S बाँकी छ यहाँ भर्ने, यसमा N र Y बाँकी छ यहाँ N र Y यहाँ भर्ने। यो भयो भेन डायग्राम, अर्थात् यो कुन सेट हो तो ओभरलैपिंग सेट हो। कुन सेट? ओभरलैपिंग सेट हो, खप्टिएका समूह हुन्। अब आऊ तिमीहरू, यसपछि आऊ तिमीहरू अर्को नम्बरमा। ल यहाँ छ जन्मर छ S1 र S4। अब हेर, S1 मा एक S छ, S4 मा O छ। यसलाई भेन ड्राइभमा भर्ने। हेर तिमीहरू, यो हो, यो S1 हो, यो S4 हो। S1 में मात्र एक S छ, S4 में मात्र O छ। यो अलगी का समूह अर्थात डिसजोइन्ट सेट हो। कुन हो? डिसजोइन्ट सेट हो भयो। अब तिमीहरूले अर्को नम्बर आऊ तिमीहरू। यहाँ छ मा छ S3 र S5। S3 में के छ? SON छ। S5 में के छ? ONY छ। तो कुन कमन छ यसमा? तेरा O कमन छ, O यहाँ लेख्ने। N कमन छ, N यहाँ लेख्ने। अब हेर, अब S3 में को बाँकी छ, S बाँकी छ, S यहाँ लेख्ने। S5 में को बाँकी छ, Y बाँकी छ, Y यहाँ लेख्ने भयो। त अर्थात् यो खप्टिएका समूह अर्थात् ओभरलैपिंग सेट हो। खप्टिएका समूह अर्थात् ओभरलैपिंग सेट हो। O र N कमन छन् भयो। यसपछि आऊ तिमीहरू अर्को नम्बरमा। अब हेर तिमीहरू, यमा छ S4 र S5। S4 मा O कमन छ, O मेम्बर छ। S5 मा O N र Y छ। O कमन छ, बीचमा भर्ने। अब यसमा अरू कमन छैन, अरू मेम्बर छैनन्, नभर्ने। S5 मा N र Y अर्को मेम्बर छन्, N यहाँ भर्ने, Y यहाँ भर्ने भयो। अर्थात् यो के भयो? ओभरलैपिंग सेट भयो। कुन समूह भयो? ओभरलैपिंग सेट भयो अर्थात् खप्टिएका समूह भयो। ल अब यसपछि आउँ तिमीहरू नम्बर 9 मा। A बराबर के छ 9 मा? A बराबर 0 र 2 छ। B बराबर
1 र 2 छ सी बराबर 2 देखि 5 सम्मका वर्ग सङ्ख्या अर्थात् कति छ 4 वर्ग सङ्ख्या हो त 4 छ, मात्र 4 छ। अब कमा के भन्छ समूह सीमा बन्ने उपयुक्त र अनुपयुक्त उपसमूह लेख्नुहोस्। त पहिले सबसेट लेख्ने। सबसेट के हुन्छ हेर, बी को सबसेट त 5 हुन्छ। 5 अर्थात् खाली समूह भयो। यसपछि के हुन्छ 4 हुन्छ। बस अरू केही पनि हुँदैन। भयो। अब हेर, सबसेट भयो। सबसेट उपसमूह उपसमूह भयो। अब हेर यसमा अब प्रोपर सबसेट हेर त प्रोपर सबसेट के भयो प्रोपर के भयो त मात्र 5 भयो। के हो 5 मात्र भयो त लेख्ने 5 खाली समूह अर्थात् 5 लेख्ने। खाली समूह भयो। इम्प्रोपर मात्र 4 भयो। मात्र 4 भयो। मात्र 4 भयो। भयो। अब यसपछि अब तिमीहरू नम्बर खमा भन्छ ए र बी लाई भेन चित्रमा देखाऊ। ए र बी लाई ए मा के छ 0 र 2 छ। आ बी मा के छ 1 र 2 छ। त 2 कमन भयो त 2 लाई बीचमा लेख्ने 2 भयो कमन भयो। अब हेर ए यो हो आ बी यो हो आ यो हो। यू के हो यो हो। अब हेर ए मा के बाँकी छ अब 0 बाँकी छ त 0। अनि बी मा के बाँकी छ 1 बाँकी छ त 1 भयो। भेन चित्र भयो। यो के कुन समूह हो त ओभरलैपिङ समूह हो। अलगिएका समूह ओभरलैपिङ समूह हो अर्थात् खप्टिएका समूह हुन्। अब तिमीहरू ग नम्बरमा कतिमा गमा यहाँ छ समूह ए र समूह सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् कारण दिनुहोस्। ए र सी मध्ये कुन समूहको उपसमूह बढी हुन्छन् कारण दिनुहोस्। हेर तिमीहरू ए मा 2टा मेम्बर छन्, सी मा एउटा मेम्बर छन्। हामीले थाहा छ उपसमूहको सङ्ख्या त सेट ए को उपसमूहको सङ्ख्या 2n हुन्छ। 2n n भनेको मेम्बरको सङ्ख्या त कतिवटा मेम्बर छन् यसमा 2वटा। 2 को पावर 2 अर्थात् कतिवटा भयो 4वटा भयो। अर्थात् ए को उपसमूहको सङ्ख्या 4वटा छ। कतिवटा छ त 4वटा छ। अनि सी का उपसमूहको सङ्ख्या बराबर 2n त 2 को 2 भयो
एनको मतलब के हुन्छ मन, मात्र वन छ, वन लेख्ने त कति भयो, 2/1 अर्थात् 2 भयो। अर्थात् एक उपसमूहको सङ्ख्या बढी हुन्छन्, एक उपसमूहको सङ्ख्या बढी हुन्छन्, त लेख्ने एक उपसमूहको सङ्ख्या बढी हुन्छन्। त लेख्ने एक उपसमूहको सङ्ख्या बढी हुन्छ, के हुन्छ, बढी हुन्छ। भयो, यो हिसाब सिद्धियो। अरू हिसाब अर्को पिरियड पढाउँछु। धन्यवाद।